सम्पूर्णलाई फेरि पुनः एकपटक नमस्कार भन्न चाहन्छु। सिधै गजल सुरु गर्छु। यो धेरै लामो समयपछि गजल लेखियो। लगभग बिर्सिसकेको अवस्था हो। गजल लेख्ने जुन तरिकाहरू लगभग बिर्सिन्छ कि भनेर बेला बेला लेख्ने गर्छु। त्यो सुनाउँछु। उडेर गएको चराको बथान फर्केर आएन। उडेर गएको चराको बथान फर्केर आएन। जस्तो परदेशीका नौजवान फर्केर आएन। उडेर गएको चराको बथान फर्केर आएन। जस्तो परदेशीका नौजवान फर्केर आएन। मलाई भिम्बुङले सपनामा गुनासो पोख्यो। भिम्बुङ भनेको चाहिँ एउटा यो ठाउँको नाम हो, राक्सिराङ गाउँपालिका अन्तर्गत पर्छ। मलाई भिम्बुङले सपनामा गुनासो पोख्यो। मलाई भिम्बुङले सपनामा गुनासो पोख्यो। सहर गएपछि धर्मराज स्याङतान फर्केर आएन। उडेर गएको चराको बथान फर्केर आएन। पीडा कति हुँदो हो, जलन कति हुँदो हो। पीडा कति हुँदो हो, जलन कति हुँदो हो। कठै कतार गएको श्रीमान फर्केर आएन। जस्तो परदेशीका नौजवान फर्केर आएन। एउटा ग्राहक आयो, उधारो सामान लिएर गयो। एउटा ग्राहक आयो, उधारो सामान लिएर गयो। गएपछि उ कहिले मेरो दुकान फर्केर आएन। र गएको चराको बथान फर्केर आएन। जस्तो परदेशीका नौजवान फर्केर आएन। धन्यवाद। यसकोमा म गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष तथा झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतम सरलाई गजलको लागि अनुरोध गर्न चाहे। मकवानपुरमा रहेर मासिक रूपमा साहित्यिक कार्यक्रमहरू गर्दै आएका विभिन्न साहित्यिक संस्थाहरूमध्ये अहिले गजल मञ्च मकवानपुर र झरना साहित्यिक परिवार मकवानपुरले लकडाउनको बिचमा पनि आफ्नो नियमित साहित्य श्रृङ्खला नबिराइकन गरिरहेको छ। यसप्रति पनि म गजल मञ्च मकवानपुरलाई धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। किनकि यो प्रतिकूल समयलाई अनुकूल बनाउने प्रयास यो गरेको छ गजल मञ्चले। यसका लागि पनि म बधाई दिन चाहन्छु र अन्य साहित्यिक संस्थाहरूले पनि यसरी, म त अघि त्यहाँ देवराज सरले भन्दै हुनुहुन्थ्यो, यो सामाजिक दूरी कायम गर्ने भन्दा पनि शारीरिक दूरी कायम गरेर यो सामाजिक दूरी चाहिँ यो प्रविधिको माध्यमबाट बढाउनु पर्छ, अझ घटाउनु पर्छ, दूरी घटाउनु पर्छ भन्ने म चाहन्छु र यसकै कडी हो जस्तो लाग्छ मलाई यो। र यो सुन्दर कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै धेरै कुरा डाक्टर नारायण गैरी सरबाट आज सुन्नेछौँ, म पनि सुन्नेछु भन्ने कुरा राख्दै म गजलतर्फ लाग्न चाहन्छु। गजल यस्तो छ। आँधी चलेको छ यहाँ, हुरी चलेको छ। आँधी चलेको छ यहाँ, हुरी चलेको छ। मनभित्र वर्षौंदेखि छुरी चलेको छ। लाजै पचाइ पनि मान्छे बाँच्छ दुनियाँमा। लाजै पचाइ पनि मान्छे बाँच्छ दुनियाँमा। जतासुकै उसकै कुरी कुरी चलेको छ। मनभित्र वर्षौंदेखि छुरी चलेको छ। ठगी खान जान्दैन मजदुर किसानले। ठगी खान जान्दैन मजदुर किसानले। जहिले सुकै पौरखको पाखुरी चलेको छ। मनभित्र वर्षौंदेखि छुरी चलेको छ। यता भोकले सेकिएर गरिब मरेका छन्। यता भोकले सेकिएर गरिब मरेका छन्। महलमा सधैँ चिकन तन्दुरी चलेको छ। मनभित्र वर्षौंदेखि छुरी चलेको छ। विदुर भन्दा धृतराष्ट्र सदन पस्छन् अचेल अन्तिम शेर। विदुर भन्दा धृतराष्ट्र सदन पस्छन् अचेल। यस्तै भद्रगोलमा कान्ति पुरी चलेको छ। आँधी चलेको छ यहाँ, हुरी चलेको छ। मनभित्र वर्षौंदेखि छुरी चलेको छ। धन्यवाद, नमस्कार। धन्यवाद, राम्रो गजल। धन्यवाद दीपक सर। सम्पूर्णमा मेरो नमस्कार। म यसरी गजल सुरु गर्छु। प्रतिबद्ध नारी भनेको सीता हो। प्रतिबद्ध नारी भनेको सीता हो। भगवान भन्दा ठुलो संसारमा पिता हो। प्रतिबद्ध नारी भनेको सीता हो। भगवान भन्दा ठुलो संसारमा पिता हुन्। लुटेरे आज सबै धन चोरले। लुटेरे आज सबै धन चोरले। लुटेरे आज सबै धन चोरले। धन भन्दा ठुलो इज्जत र अस्मिता हो। भगवान भन्दा ठुलो संसारमा पिता हो।
पाइयो सबै भाग खान भन्दै, पाइयो सबै भाग खान भन्दै, यमराजका लागि ठुलो चिता हो, भगवान भन्दा ठुलो संसारमा चिता हो। दिनौँ बलात्कारको घटना बढ्दै जाँदा, दिनौँ बलात्कारको घटना बढ्दै जाँदा, दिनौँ बलात्कारको घटना बढ्दै जाँदा, त्यस्तै घटनामा बढी कसले हिता हो, भगवान भन्दा ठुलो संसारमा पिता हो। त्रेता युगमा हिन्दू ग्रन्थले भनेथ्यो, त्रेता युगमा अन्तिम शेर, त्रेता युगमा हिन्दू ग्रन्थले भनेथ्यो, त्रेता युगमा हिन्दू ग्रन्थले भनेथ्यो, सच्चा मानिस दुईजनी गीता हो, भगवान भन्दा ठुलो संसारमा गीता हो। धन्यवाद। यता यो अस्तित्ववादी एउटा गजल सुनाउन चाहन्छु, अलिक फरक खालको होला। यसको भावको बारेमा बढी व्याख्या गरेर यहाँहरूले आफै मलाई सुझाव दिनुहुनेछ। नदी बन्न भन्दै डुबे पोखरीमा, नदी बन्न भन्दै डुबे पोखरीमा, सिसिफसरी नै भए यो जुनीमा, नदी बन्न भन्दै डुबे पोखरीमा, सिसिफसरी नै भए यो जुनीमा। भए मित्र प्यारा तगारा र बन्धन, भए मित्र प्यारा तगारा र बन्धन, रमाऊ कसोरी म पलभर खुसीमा, नदी बन्न भन्दै डुबे पोखरीमा, सिसिफसरी नै भए यो जुनीमा। चल्यो चक्र कस्तो उठ्यो फेरि लोट्यो, चल्यो चक्र कस्तो उठ्यो फेरि लोट्यो, चढेको लुरे झैँ सगरको चुलीमा, नदी बन्न भन्दै डुबे पोखरीमा, सिसिफसरी नै भए यो जुनीमा। उकालो भिरालो, उकालो भिरालो र चिप्लो छ बाटो, सहज छन् किलीधार छुरा जिन्दगीमा, नदी बन्न भन्दै डुबे पोखरीमा, सिसिफसरी नै भए यो जुनीमा। जली आफू जसले फिजाए उज्यालो, जली आफू जसले फिजाए उज्यालो, समर्पित गरेको छु जीवन तिमीमा, नदी बन्न भन्दै डुबे पोखरीमा, सिसिफसरी, सिसिफसरी नै भए यो जुनीमा। यो फौलुन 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 फौलुनमा हो। यता संस्कृत छन्द पनि मिल्छ। यो भुजङ्ग प्रयात यगण चारको हो। भुजङ्ग प्रयात यसमा लेखिएको गजल हो। म एउटा यो नेपाली लोकलयमै गजल सुनाऊ यहाँलाई। यो अहिलेको समसामयिक छिमेकी मित्रसँग कुराकानी गर्न खोजेको हो यो गजलमा। यस्तो मन दुखाउने बात गर्नु हुँदैन थियो मित्र, यस्तो मन दुखाउने बात गर्नु हुँदैन थियो मित्र, यति साह्रो शुद्ध घात गर्नु हुँदैन थियो मित्र, यस्तो मन दुखाउने बात गर्नु हुँदैन थियो मित्र, यति साह्रो शुद्ध घात गर्नु हुँदैन थियो मित्र। जसले तिम्रो घर बचायो, जसले तिम्रो घर बचायो बचाउँदैछ अझै पनि, जसले तिम्रो घर बचायो बचाउँदैछ अझै पनि, उसकै घरमा वज्रपात गर्नु हुँदैन थियो मित्र, यस्तो मन दुखाउने बात गर्नु हुँदैन थियो मित्र, यति साह्रो शुद्ध घात गर्नु हुँदैन थियो मित्र। भुमरीको दलमा फसी हामी रोइरहेका बेला, भुमरीको दलमा फसी हामी रोइरहेका बेला, साँधी खन्न लामो हात गर्नु हुँदैन थियो मित्र, यस्तो मन दुखाउने बात गर्नु हुँदैन थियो मित्र, यति साह्रो शुद्ध घात गर्नु हुँदैन थियो मित्र। हाम्रो स्नेह घुलेको छ तिम्रो गासमा सासमा पनि, हाम्रो स्नेह घुलेको छ तिम्रो गासमा सासमा पनि, मै हुँ भन्ने आत्मसात गर्नु हुँदैन थियो मित्र, यस्तो मन दुखाउने बात गर्नु हुँदैन थियो मित्र, यति साह्रो शुद्ध घात गर्नु हुँदैन थियो मित्र। अगाडिको भागलाई हेरी पछाडिको बिर्सी सबै, अगाडिको भागलाई हेरी पछाडिको बिर्सी सबै,
सुमित्रको दिनलाई रात गर्नु हुँदैनथ्यो मित्र, यस्तो मन दुखाउने बात गर्नु हुँदैनथ्यो मित्र, यति साह्रो शुद्धघात गर्नु हुँदैनथ्यो मित्र। मान्छेभित्र मान्छेको आकार भेटिँदैन, मान्छेभित्र मान्छेको आकार भेटिँदैन, सपना कसैको नि साकार भेटिँदैन, मान्छेभित्र मान्छेको आकार भेटिँदैन। मञ्च खाली नै छ दर्शक बेचैन छन्, मञ्च खाली नै छ दर्शक बेचैन छन्, सशक्त एउटै कलाकार भेटिँदैन, मान्छेभित्र मान्छेको आकार भेटिँदैन, सपना कसैको नि साकार भेटिँदैन। छायासित डराउँछन् आजभोलि सबै, आफ्नै छायासित डराउँछन् आजभोलि सबै, छायासित डराउँछन् आजभोलि सबै, नडराउने स्वयं छायाकार भेटिँदैन, मान्छेभित्र मान्छेको आकार भेटिँदैन, सपना कसैको नि साकार भेटिँदैन। अन्दाजी दुनियाँ यो आकारहीन छ, कसरी भन्नु खै निराकार भेटिँदैन, मान्छेभित्र मान्छेको आकार भेटिँदैन, सपना कसैको नि साकार भेटिँदैन। मान्छे भयभीत छन् देख्दैछौँ हामी तर, मान्छे भयभीत छन् देख्दैछौँ हामी तर, भन्छन् सजिलैले हाहाकार भेटिँदैन, मान्छेभित्र मान्छेको आकार भेटिँदैन, सपना कसैको नि साकार भेटिँदैन। धन्यवाद। देखे सबले जन्तिली आँगनीमा आएको मान्छे, देखे सबले जन्तिली आँगनीमा आएको मान्छे, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे। घरिघरि याद आउँछ त्यही यादले मन दुख्छ, घरिघरि याद आउँछ त्यही यादले मन दुख्छ, यति बित्न प्यारो किन पहिलोपल्ट चाको मान्छे, यति बित्न प्यारो किन पहिलोपल्ट चाको मान्छे। देखे सबले जन्तिली आँगनीमा आएको मान्छे, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे। कसको भयो होला ऊ, कसको भयो होला ऊ, सम्झन्छ कि बिर्स्यो मलाई, भाँडाकुटी खेल्दैदेखि माया प्रीति लाएको मान्छे। देखे सबले जन्तिली आँगनीमा आएको मान्छे, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे। न आयो सास फर्केर न लास देखे आमा भन्छन्, न आयो सास फर्केर न लास देखे आमा भन्छन्, वर्षौं पहिले फर्केका थिए सँगै मुगलान गएका मान्छे। देखे सबले जन्तिली आँगनीमा आएका मान्छे, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे। अन्तिम शेर। बालापन किशोर वय मामा घरमै बितेपछि, बालापन किशोर वय मामा घरमै बितेपछि, बुझ्ने भयो सोध्छ छोरो पर्दा काँथे बाका मान्छे, बुझ्ने भयो सोध्छ छोरो पर्दा काँथे बाका मान्छे। देखे सबले जन्तिली आँगनीमा आएका मान्छे, देखे सबले जन्तिली आँगनीमा आएको मान्छे, कसले देख्छ मेरो मनमा, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे, कसले देख्छ सधैँभरि मेरो मनमा भएको मान्छे। धन्यवाद। यो पनि त्यो फाउलुन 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 सूत्रमै हो। बल्यो धप्प दियो जली भो खरानी, बल्यो धप्प दियो जली भो खरानी, सबैको हुँदो हो कि यस्तै कहानी, बल्यो धप्प दियो जली भो खरानी। म बोकेर आए यहाँ चन्द्र सूर्य, म बोकेर आए यहाँ चन्द्र सूर्य, झुम्यो चाँदनी रात रमायो बिहानी, बल्यो धप्प दियो जली भो खरानी, सबैको हुँदो हो कि यस्तै कहानी। बने फुल आशा जम्यो बाग बगैँचा, बने फुल आशा जम्यो बाग बगैँचा, रमी दिव्य बागमै बित्यो यो जवानी, बल्यो धप्प दियो जली भो खरानी, सबैको हुँदो हो कि यस्तै कहानी। बुरा उड्दिए त्यागी गुणको भरोसा, बुरा उड्दिए त्यागी गुणको भरोसा, दुख्यो दिन दुख्यो रात दुख्यो जिन्दगानी, बल्यो धप्प दियो
जलिबो खरानी सबैको हुँदो हो कि यस्तै कहानी। भने झैँ सहरले अँगाल वानप्रस्थ, भने झैँ सहरले अँगाल वानप्रस्थ, बिराना सरी लाग्न थाले परानी, बल्यो धप्प दियो जलिबो खरानी सबैको हुँदो हो कि यस्तै कहानी। अनि यो अहिलेको यो विश्वको समस्यालाई नेपाली लोकलयमै व्यक्त गर्न खोजेँ मैले यसमा। विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ, विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ, कठिन पिञ्जराको कहर भुलेको म हेर्न पाऊँ, विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ। भत्किहालुन् मन रुवाउन उठाइएका पर्खालहरू, भत्किहालुन् मन रुवाउन उठाइएका पर्खालहरू, सबले मनमा परम खुसी भुलेको म हेर्न पाऊँ, विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ, कठिन पिञ्जराको कहर भुलेको म हेर्न पाऊँ। पखालिउन् घृणावृत्ति सफा होस् मनको आकाश, पखालिउन् घृणावृत्ति सफा होस् मनको आकाश, सबैको मन प्रेमिल रसमा घुलेको म हेर्न पाऊँ, विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ, कठिन पिञ्जराको कहर भुलेको म हेर्न पाऊँ। बुद्धलाई सम्झी सम्झी सबैको मन बुद्ध बनोस्, बुद्धलाई सम्झी सम्झी सबैको मन बुद्ध बनोस्, धरतीभरि शान्तिको फुल फुलेको म हेर्न पाऊँ, विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ, कठिन पिञ्जराको कहर भुलेको म हेर्न पाऊँ। यस संसारमा आततायी कोभिड कंस रावण होइन, यस संसारमा आततायी कोभिड कंस रावण होइन, विश्व प्रेमी महान बुद्ध डुलेको म हेर्न पाऊँ। यस संसारमा आततायी कोभिड कंस रावण होइन, विश्व प्रेमी महान बुद्ध डुलेको म हेर्न पाऊँ, विवश बन्दा बन्दी विश्व खुलेको म हेर्न पाऊँ, कठिन पिञ्जराको कहर भुलेको म हेर्न पाऊँ।